एनएमसी भन्नाले नेपाल मेडिकल काउन्सिलको लाइसेन्स इक्जामिनेसनको अथवा स्पेसल इक्जामिनेसनको अनलाइनबाट फर्म हामीले आफ्नो मोबाइलबाटै कसरी भर्ने साथै त्यसको परीक्षा धतुरहरू अनलाइनबाट यी सेवा खल्तीहरूको प्रयोग गरेर कसरी पे गर्ने प्रोसेससहित भिडियो लिएर आएका छौँ त्यसको लागि आउनुहोस् अब म आजको यस भिडियो स्टार्ट गर्दैछु त्यति तपाईँहरू यदि यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब हामी स्टार्ट गर्दैछौँ कि एनएमसीको अनलाइनबाट फर्म हामीले आफ्नो मोबाइलबाटै कसरी भर्ने भने त्यसको लागि सर्वप्रथम के गर्छौँ भने हामी आफ्नो मोबाइल डिस्प्लेमा जान्छौँ त्यति तपाईँहरूले ल्यापटप कता कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गर्नुहोला र त्यति मोबाइलबाट गर्दै हुन्छ भने मोबाइलमा भएको गुगललाई ओपन गर्नुहोला ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यसमा इक्जाम डट एनएमसी अथवा इक्जाम डट एनएमसी डट ओआरजी डट एनपी लेखेर सर्च गर्नुहोला के लेख्नुहोला भने इक्जाम डट एनएमसी डट ओआरजी डट एनपी लेखेर सर्च गर्नुहोला सर्च गरिसकेपछि यो वेबसाइट नेपाल मेडिकल काउन्सिलको वेबसाइट यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर तपाईँले के हेर्न सक्नुहुन्छ भने अनलाइन रेजिस्ट्रेसन गरेर यसरी दिएको छ साथै लगइन गर्नको लागि यहाँनिर अप्सन दिएको छ तपाईँले योभन्दा पहिला वर्ष पनि फर्म भर्नुभएको थियो भने लगइन गर्न सक्नुहुन्छ यदि नयाँ हुन्छ भने नयाँहरूको लागि सर्वप्रथम रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है अब यो रेजिस्ट्रेसन कसरी गर्ने पहिला त्यो हेराउँछु त्यसपछि तपाईँहरूले यदि पहिला वर्ष पनि फर्म भर्नुभएको थियो भने कसरी गर्ने त्यो पनि हेराउनेछु र यहाँबाट अब के गर्नु होला भने यसमा आफ्नो फर्स्ट नेम मिडल नेम लास्ट नेम दिनु होला रजिस्ट्रेसन गर्नको लागि नयाँ हुन्छ भने र त्यसपछि यहाँनिर म्यारिटियल स्टेटसमा आफ्नो दिनु होला म्यारिड हुन्छ भने अन म्यारिड अनमिड हुन्छ भने अनम्यारिड त्यति जेन्डरमा आफ्नो जेन्डर सिलेक्ट गर्नु होला यो इमेल एड्रेसमा के गर्नु होला भने आफ्नो इमेल एड्रेस दिनु होला जुन इमेल एड्रेस तपाईँ अहिले युज गरिराख्नु भएको छ त्यो आफ्नो इमेल एड्रेस दिनु होला किनकि यो इमेल एड्रेस तपाईँले अहिले भेरिफाई गराउनु पर्ने हुन्छ यसमा एउटा लिङ्क आउँछ त्यो यसको तुरोर र यहाँनिर पासपोर्ट दिनुपर्ने हुन्छ यो पासपोर्टमा के गर्नु होला भने कुनै एउटा क्यापिटल लेटर स्मल लेटर एउटा सिम्बल तथा नम्बरहरूको पासपोर्ट होला यस्तो पासपोर्टहरू स्ट्रङ नै हुने गर्छ है र यस्तो पासपोर्ट होला पासपोर्टमा त्यति कन्फर्म पासपोर्ट रहेको छ त्यसमा नि माथिनिर जुन पासपोर्ट दिँदै दे दे हुन्छ त्यही पासपोर्ट कन्फर्म पासपोर्टमा होला र यो पासपोर्ट दिँदाखेरि एटलिस्ट आठ डिजिटको हुनुपऱ्यो यो दुवै पासपोर्ट दिँदाखेरि है तलनिरको नि आठ डिजिटको र माथिनिरको जुबी पासपोर्ट सेम दिनु होला र त्यसमा आफ्नो माथिनिर फर्स्ट नेम लास्ट नेम मिडल नेम यो भर्नु होला र भरिसकेपछि यहाँ तलनिर स्क्रोल गर्नु गर्नुहोला तलनिर स्क्रोल गर्दाखेरि यहाँनिर सबमिटको अप्सन हेर्न सक्नुहुन्छ है यहाँनिर यो सबमिटको जुन अप्सन आएको छ सबमिटमा क्लिक गर्नु होला र मनी सब्मिटमा क्लिक गर्छु र सब्मिटमा क्लिक गरिसकेपछि गरिसकेपछि यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर के गरेको हुन्छ भने तपाईँले भर्खर जुन इमेल एड्रेस दिएर रजिस्टर गर्नुभयो त्यो इमेल एड्रेसमा तपाईँले एउटा लिङ्क सेन्ड गरेको हुन्छ त्यो लिङ्कको थ्रु तपाईँले पहिला आफ्नो इमेल एड्रेस भेरिफाई गराउनु पर्ने हुन्छ र त्यो इमेल एड्रेस भेरिफाई गर्नुभन्दा पहिला यहाँनिर के लेखेको छ माथि भने फारम भर्ने मिति पछि मात्र तपाईँको फार्म एप्रुभ भेरिफिकेसन हुनेछ भन्नाले तपाईँको यसको फर्म भर्ने डेट जुन रहेछ त्यो सकिसकेपछि मात्र तपाईँको फर्म के हुन्छ भने भेरिफाई हुन्छ र यदि तपाईँले फर्म भर्ने बेलामा कुनै किसिमको डकुमेन्ट पूर्ति गर्नुभएको छैन अथवा कुनै किसिमको डकुमेन्ट तपाईँको छुट्टै अपलोड गर्न भने तपाईँले एसएमएसद्वारा म्यासेजद्वारा इन्फर्म गर्छ होइन तपाईँले दिनुभएको नम्बरमा र तपाईँले त्यति बेला डकुमेन्ट अपलोड गरे पनि तपाईँको के हुनेछ भने फर्म भेरिफिकेसन हुनेछ धेरैजनाले दु... यो कुरालाई कमेन्ट गरेको थियो त्यही भएर मैले भनिदिएछु है यदि तपाईँ अनलाइनबाट कुनै पनि फर्म भर्दै हुन्छ भने त्यसमा कुनै किसिमको यदि तपाईँको लेट डकुमेन्ट मिसिङ भएको छ भने फर्म भर्ने बेलामा तपाईँले डकुमेन्ट अपलोड गर्न तपाईँले बिर्सनु भएको छ भने होइन त्यहाँबाट तपाईँले म्यासेज गर्छ र त्यति बेला नि डकुमेन्ट अपलोड गर्दाखेरि तपाईँको के हुनेछ भने फर्म भेरिफाई हुनेछ है सो so, हामीले निर्धक भएर अब के गर्छौँ भने फर्म भर्नतिर लाग्दैछौँ र अब यसको फर्म भर्नको लागि हामी के गर्छौँ भने यहाँबाट केही पनि लगइन नगरेर हाम्रो जुन इमेलमा म्यासेज आउँछ त्यो म्यासेज निर लाग्छौँ है तपाईँहरूले हेर्नु होला तपाईँको इमेलमा म्यासेज आउँछ है सबैको इमेलमा आउँछ यदि आएन भने एकछिन वेट गर्नु होला एकछिन पछि सबैको इमेलमा म्यासेज आउने नै छ है अनि मात्रै फर्म भर्न मिल्छ अनि यसरी गरेर यो नेपाल मेडिकल काउन्सिलबाट यो म्यासेज आउनेछ यी तपाईँको इमेलमा र आइसकेपछि यसमा के गर्नु होला तल निर् गर्नु होला यो म्यासेजलाई र म्यासेजलाई जब तल स्क्रोल गर्नुहुन्छ अनि स्क्रोल गर्दाखेरि यहाँनिर भेरिफाई रजिस्ट्रेसन भनेर जुन लेखेको छ नि त्यसमा हामीलाई क्लिक गर्नुपर्ने हुन्छ र यसमा माथिनिर तपाईँको नाम दिएको हुन्छ र तपाईँले रजिस्ट्रेसन गर्दै हुन्छ भनेर भनेको हुन्छ है र यहाँनिर भेरिफाई रजिस्ट्रेसन जुन लेखेको छ अब यो भेरिफाई रेजिस्ट्रेसनमा हामी क्लिक गर्छौँ र भेरिफाई रेजिस्ट्रेसनमा क्लिक गरिसकेपछि यो एकछिनमा यस्तो गरेर ओपन हुनेछ जसमा यहाँनिर के लेख्छ भने रजिस्ट्रेसन सक्सेसफुल्ली प्लिज लगइन टु कन्टिन्यू भन् भनेको छ अब यहाँबाट हामीले के भयो भने हाम्रो रेजिस्ट्रेसन सक्सेसफुल भइसक्यो अब हामीले यसमा आफ्नो युजर नेममा इमेल एड्रेस जुन रजिस्टर गर्नुभयो इमेल एड्रेस दिएर त्यो इमेल एड्रेस र पासपोर्टमा तपाईँले रजिस्ट्रेसन गर्ने बेलामा जुन पासपोर्ट क्रिएट गर्नुभएको थियो त्यो पासपोर्ट दिनुपर्ने हुन्छ र म अब त्यो आफ्नो युजर नेममा त्यो इमेल एड्रेस र पासपोर्टमा पासपोर्ट दिन्छु र दिइसकेपछि यहाँबाट अब के गर्छु भने यहाँ तलन्ड जुन लगइनको अप्सन रहेको छ यो लगइनमा क्लिक गर्छौँ हामी र लगइनमा क्लिक गरिसकेपछि यस्तो गरेर हेराउँछ जसमा यहाँनिर के भनेको छ भने यदि तपाईँले योभन्दा पहिला वर्ष पनि फर्म भर्नुभएको थियो र फर्म भरिसके पनि त्यसमा तपाईँले अनुतीर्ण भन्नाले फेल हुनुभएको थियो भने तपाईँले आफ्नो पहिला वर्षकै आइडी सिधै लगइन गर्नु होला र लगइन गरिसकेपछि त्यसमा अप्लाई इक्जाममा गएर तपाईँले एकैचोटि के गर्न सक्नुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ फेरि यसपालि म जति पनि डो प्रोसेसहरू गर्दैछु त्यो सबै तपाईँले गरिराख्नु पर्दैन एकैचोटि अप्लाई इक्जाममा गएर तपाईँले आवेदन दिन सक्नुहुन्छ है प्रोफाइल सेटअपहरू त्यस्तो केही गर्नु पर्दैन यदि तपाईँले पहिला वर्ष पनि फर्म भर्नुभएको थियो भने यदि नयाँ हुन्छ भने त्यहाँबाट चाहिँ ओके गर्नु होला यदि पुरानो हुन्छ त पनि ओके गर्नुहोला है र ओके गरिसकेपछि एसएडी गरेर यो वेबसाइट तपाईँको अगाडि ओपन हुनेछ अब तपाईँले यदि स्पेसल इक्जामिनेसनको लागि गर्दै हुन्छ भने स्पेसल इक्जामिनेसनमा क्लिक गर्नुहोला यदि होइन नेपाल मेडिकल काउन्सिल लाइसेन्स इक्जामिनेसनको लागि गर्दै हुन्छ भने लाइसेन्स इक्जामिनेसनमा क्लिक गर्नुहोला यो लाइसेन्स इक्जामिनेसन के को लागिरहेको छ भने अन्डर ग्रेजुएटको लागि रहेको छ र यो स्पेसल इक्जामिनेसन जुन रहेको छ यो के को लागिरहेको छ भने पोस्ट ग्रेजुएटको लागिरहेको छ अब तपाईँ को लागि गर्दै हुन्छ त्यो अनुसार आफ्नो हेर्नु होला है र यदि तपाईँले योभन्दा पहिला वर्ष पनि फर्म भर्नुभएको थियो भने डाइरेक्ट यहाँनिर माथिनिर इक्जाम जुन लेखेको छ इक्जाममा क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि यहाँनिर अप्लाई एन्ड पोस्ट टु पेमेन्टको जुन अप्सन लेखेको छ नि यहाँनिर क्लिक गर्न सक्नुहुन्छ यदि योभन्दा पहिला वर्ष पनि तपाईँले गर्नुभएको थियो भने र त्यसमा क्लिक गर्नुहुन्छ भने यसरी गरेर यहाँनिर मेरोमा अहिले रेड रेड रहेको छ किनकि मेरोमा नयाँ रहेको छ है यदि तपाईँहरूले योभन्दा पहिला वर्ष भर्नुभएको थियो भने त्यसमा योभन्दा पहिला वर्ष भएको सबै डकुमेन्टहरू तपाईँको हेराउनेछ र हेराइसकेपछि तलनिया जुन इक्जाम सेन्टर रहेको छ इक्जाम सेन्टर सिलेक्ट गर्नु होला र त्यसपछिको प्रोसेसहरू कसरी गर्नु होला भने म पहिला आफ्नो प्रोफाइल सेटअपहरू कसरी गर्ने नयाँहरूको लागि त्यो हेराउँदैछु त्यसपछि तपाईँहरू पनि कसरी गर्ने त्यो पनि हेराउनेछु है अब यो वर्षमा नयाँ आइडी बनाएकाहरूले के गर्नु होला भने तपाईँले स्पेसल इक्जामिनेसनको लागि गर्दै हुन्छ भने स्पेसल इक्जामिनेसनमा क्लिक गर्नु होला यदि लाइसेन्स इक्जामिनेसनको लागि गर्दै हुन्छ भने लाइसेन्स इक्जामिनेसनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यसरी गरेर तलनिर स्क्रोल गर्नु होला स्क्रोल गर्दाखेरि यहाँनिर के भनेको छ भने तपाईँ जति पनि यहाँनिर फाइलहरू अपलोड गर्नुहुन्छ नि त्यो सबै तपाईँलाई जेपिजी फोटो जु, जुन फर्मेटमा हुन्छ नि ग्यालेरीमा त्यस्तै फर्मेटमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ त्योभन्दा पहिला त्यो कसरी अपलोड गर्ने त्यो हेरेर आउँदैछु तर सर्वप्रथम यहाँ माथिनिर डेट अफ बर्थ रहेको छ है यसमा सबैजनाले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नु होला बिएसमा सेलेक्ट गर्नु होला र यहाँनिर एडीको नि अप्सन रहेको छ एडीमा नि सबैजनालाई सेलेक्ट गर्नै पर्ने हुन्छ है बिएसमा मात्र सेलेक्ट गरेर हुँदिनँ एडीमा र बिएसमा दुवैमा सेलेक्ट होला र सेलेक्ट गरिसकेपछि यसमा अब सिटिजनसिप नम्बर लेख्न बनेको छ तपाईँको नागरिकता नम्बर कति रहेको छ त्यति नागरिकता नम्बर यो सिटिजनसिप नम्बरको सामना सामनाको जुन बक्स रहेको छ त्यसमा लेख्नु होला जस्तै बिचमा ड्यास जस्तो केही सिम्बलहरू दिएको हुन्छ त्यसको साथमा आफ्नो नागरिकता नम्बर लेख्नुहोला त्यसपछि यसमा प्लेस अफ इस्यु रहेको छ तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको छ होइन त्यो जिल्लाको नाम यहाँबाट सिलेक्ट गर्नुहोला तपाईँको नागरिकता जुन जिल्लाबाट बनाउनु भएको छ त्यो जिल्लाको नाम यहाँमा सिलेक्ट गर्नुहोला त्यसपछि डेट अफ इस्यु रहेको छ तपाईँको नागरिकताको पछाडि निरा हेर्न सक्नुहुन्छ त्यसमा जारी मिति दिएको हुन्छ अब यो क्यालेन्डरबाट फेरि तपाईँले आफ्नो जारी मितिकै सिलेक्ट गर्नुहोला नागरिकताको र त्यसपछि यहाँनिर कपी अफ सिटिजनसिप रहेको छ तपाईँले आफ्नो नागरिकता यसमा अपलोड गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो नागरिकता कसरी दुई एमबीसम्मको अपलोड गर्न सक्नुहुन्छ र यहाँनिर आफ्नो फोटो पासपोर्ट साइजको अपलोड गर्नुपर्ने हुन्छ त्यो पनि दुई एमबीसम्मको फोटो अपलोड गर्न सक्नुहुन्छ है अब सर्वप्रथम यसमा आफै हामीले होइन आफ्नो सिटिजनसिप भन्नाले नागरिकताको फोटो कसरी अपलोड गर्ने त्यो हेराउँदैछु त्यसको लागि यहाँनिर चुज फाइलको जुन अप्सन रहेको छ सुच फाइलमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर तपाईँको डिभाइसमा भएको सबै फाइलहरू ओपन हुनेछ अब यसमा तपाईँले आफ्नो नागरिकताको दुवैपट्टिको फोटो कम्प्रेस गरेर राख्नु रा होला र रा त्यो फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र यसरी गरेर तपाईँले आफ्नो नागरिकताको यहाँनिर अपलोड गर्नु होला जुन नागरिकताको जब अपलोड गर्नुहुन्छ फ्रन्ट साइड र ब्याक साइडको यहाँनिर दुवै साइडको एरा हुनेछ है र हेर आइसकेपछि अब यहाँनिर तपाईँले आफ्नो पासपोर्ट साइज फोटो अपलोड गर्नको लागि भनेको छ त्यसको लागि चुज फाइलमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तपाईँको फाइलहरू ओपन हुनेछ अब फेरि तपाईँले आफ्नो फोटो कहाँनिर राख्नु भएको छैन आफ्नो फोटोलाई यहाँबाट सिलेक्ट गर्नु होला र फोटो चाहिँ पासपोर्ट साइजको हुनु पऱ्यो र दुई एमबीसम्मको फोटो मात्रै चाहिन्छ है र त्यति एमबीसम्मको फोटो तपाईँले आफ्नो यहाँनिर फेरि त्यस्तै गरेर यहाँबाट सिलेक्ट गर्नु होला तपाईँले आफ्नो फोटो सिलेक्ट गरिसकेपछि तपाईँको फोटो यहाँनिर यस्तो गरेर हेराउनेछ र तपाईँले आफूले अपलोड गरेको नै त्यहाँ फोटो सबै डिटेलहरू हेराउनेछ अब यसमा हामीले के गर्नुपर्ने हुन्छ भने यसमा तपाईँले फादर्स नेम भनेको छ यसमा आफ्नो फादर्स नेम दिनु होला यसमा मदर नेम दिनु होला र यसमा तपाईँको मोबाइल नम्बर भनेको छ मोबाइल नम्बर दिनु होला म के गर्छु भने यसमा भएका डिटेलहरू सर्वप्रथम भर्छु जस्तै यसमा फादर्स नेममा मैले अहिलेको लागि यतिकै जे पाएँ त्यहीँ दिइरहेको छु है आफ्नो पर्सनल डिटेलहरू सेयर गर्न मिल्दैन त्यहीँ भएर त्यस्तै मदर्स नेममा नि भरेर यसमा आफ्नो मोबाइल नम्बर दिएँ है यसमा तपाईँले आफ्नो मोबाइल नम्बर एकुरेट मोबाइल नम्बर दिनु होला है किनकि कुनै पनि कुरा भयो भने तपाईँको यही मोबाइल नम्बर मार्फत तपाईँले के गर्नेछ भने म्यासेज गर्नेछ अब यहाँनिर के भनेको छ भने तपाईँले सेल्फ डेकोरेसन फर्म भर्नको लागि भनेको छ त्यो सेल्फ डेकोरेसन फर्म भर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँनिर यहाँनिर हेयरको जुन अप्सन लेखेको छ नि क्लिक हेयरको त्यसमा भएको हेयरमा क्लिक गर्नु होला है यो फर्म डाउनलोड गर्नको लागि हेयरमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यो सेल्फ डेकोरेसन जुन फर्म रहेको छ तपाईँको डाउनलोड हुनेछ र डाउनलोड भइसकेपछि त्यो फर्म यस्तो गरेर तपाईँले हेर्न सक्नुहुन्छ है र अब यो फर्म तपाईँले भर्नुपर्ने हुन्छ आफूले यो फर्ममा के गर्नु होला भने यहाँनिर आफ्नो नाम लेख्नु होला यसमा ना पुरा नाम छ लेख्न भनेपछि यसमा आफ्नो नाम लेख्नु होला र यसमा डेट लेख्नु होला परीक्षा मिति लेख्नुहोस् भनेको छ परीक्षा मिति लेख्नु होला र तलनले स्क्रोल गर्नु होला भने यसमा आफ्नो नाम लेख्न फेरि भनेको छ है आवेदकको नाम यसमा दिनु होला र यतानिर सिग्नेचर गर्नु होला यसमा काउन्सिल दर्ता नम्बर भनेको छ यो कसको लागि छ भने जो स्पेसल इक्जामिनेसनको लागि हुन्छ उहाँहरूले यसमा काउन्सिल दर्ता नम्बर दिनुपर्ने हुन्छ र यसमा मिति दिनु होला यसमा दायाँको अङ्ठासाप र यसमा बायाँको गर्नु होला र गरिसकेपछि यसलाई के गर्नु होला भने यसको फोटो खिच्नु होला है यी सबै डिटेलहरू पहिला यसमा भर्नु होला र त्यसपछि यसको फोटो खिच्नु होला र खिचिसकेपछि होइन दुई एमबीसम्मको फोटो यसको अपलोड गर्नुपर्ने हुन्छ यसलाई अपलोड गर्नको लागि फेरि यहाँनिर जुन चुज फाइलको अप्सन आएको छ चुज फाइलमा क्लिक गर्नु होला र चुज फाइलमा क्लिक गरिसकेपछि त्यो सेल्फ डेकोरेसन फर्मको चाहिँ तपाईँले जुन राख्नु भएको छ फोटो खिच्नु भयो त्यो अपलोड गर्नु होला यहाँनिर र अपलोड गरिसकेपछि त्यो पनि तपाईँको के हुनेछ भने अपलोड भयो अब र तपाईँले अब यसमा फर्स्टको सबै डिटेलहरू भरिसक्नुभयो यो सेल्फ डेकोरेसन फर्म तपाईँले राम्ररी भर्नु होला आफ्नो सबै डिटेलहरू र त्यो फर्म यहाँनिर आउनेछ तपाईँले अपलोड गरिसकेपछि है र फोटोकै फर्मेटमा अपलोड गर्नु होला यो सबै डिटेलहरू पिडिएफको फर्मेटमा चाहिँदैन है र सबै डिटेलहरू अपलोड गर्नु होला अपलोड गरिसकेपछि यहाँनिर सब्मिटको जुन अप्सन आएको छ सब्मिटमा क्लिक गर्नु होला र सब्मिटमा क्लिक गरिसकेपछि यसरी गरेर यो ओपन हुनेछ जसमा यहाँनिर के, के गर्न भनेछ भने अब तपाईँले आफ्नो एड्रेसको डिटेलहरू भर्न भनेछ यसमा तपाईँले एड्रेसको डिटेल ला भर्नको लागि आफ्नो सबै एड्रेसहरू भर्नुपर्ने हुन्छ त्यसको लागि यहाँनिर प्लेस भनेको छ अब तपाईँ कुन ठाउँमा तपाईँको पर्मानेन्ट एड्रेस कुन ठाउँमा रहेको छ त्यो ठाउँको नाम यसमा दिनु होला है यदि कुनै गाउँबाट हुन्छ भने आफ्नो गाउँको नाम दिनु होला त्यति यहाँनिर म्युनिसिपालिटी अथवा भिडिसी भनेको छ तपाईँको अगर कुनै तपाईँको नगरपालिका गाउँपालिका अथवा उपमहानगरपालिकाको नाम के रहेको छ त्यो त्यसमा दिनु होला त्यसपछि वार्ड नम्बर भनेको छ तपाईँको कति नम्बर वार्डमा घर रहेको छ त्यति नम्बर वार्ड दिनु होला त्यसपछि डिस्ट्रिक्ट अब कुन जिल्लामा तपाईँको घर पर्छ होइन यसमा आफ्नो जिल्लाको नाम सिलेक्ट गर्नु होला त्यसपछि यहाँनिर कन्ट्याक्ट टेलिफोन तपाईँसँग टेलिफोन नम्बर छ भने दिनु होला छैन भने यहाँनिर तल मोबाइल नम्बर भनेको छ त्यसमा आफ्नो मोबाइल नम्बर दिनु होला र यसमा आफ्नो मोबाइल नम्बर दिन्छु म यसमा आफ्नो मोबाइल नम्बर सबैजनाले दिनु ल दिइसकेपछि तलन्डिया लोकल एड्रेस भनेको छ यदि तपाईँ यो अनेक कुनै ठाउँमा बस्दै हुन्छ भने त्यो अर्को एड्रेस दिन सक्नुहुन्छ यदि सेमै एड्रेसमा बस्दै हुन्छ भने सेम एड्रेस दिन सक्नुहुन्छ र लोकल एड्रेसमा यहाँनिर सर्वप्रथम लोक नेम अफ लोकल गार्जियन आएको छ तपाईँको लोकल गार्जियन भन्नाले तपाईँले यसमा आफ्नो ब्रदरको नाम दिन सक्नुहुन्छ फादर्सको नाम दिनु सक्नुहुन्छ मदर्सको नाम दिन सक्नुहुन्छ अङ्कलको नाम दिन सक्नुहुन्छ है यसमा नाम दिनुहोला बा, र दिइसकेपछि यहाँनिर रिलेसनसिप विथ लोकल गार्जियन अब तपाईँ कसको नाम दिनुभयो उहाँसँगको तपाईँको रिलेसन फादर्स छ भने फादर्स मदर्सको नाम दिनुभयो भने मदर्स अङ्कलको नाम दिनुहुन्छ भने अङ्कल त्यति ब्रदरको नाम दिनुहुन्छ भने ब्रदर जसको नाम त्यसमा दिनुहुन्छ नि उहाँसँगको रिलेसन तपाईँले के रहेको छ त्यो रिलेसन यसमा आफ्नो लेख्नु होला रिलेसनसिप विथ लोकल गार्जियन जुन रहेको छ त्यसमा लेख्नु होला र त्यसमा तपाईँले जसको नाम दिदी हुन्छ उहाँसँगको आफ्नो रिलेसन लेख्नु होला लेखिसकेपछि यहाँनिर प्लेस भनेको छ अब कुन ठाउँमा बद्ी हुन्छ लोकल एड्रेस यदि सेमी ठाउँमा बद्ी हुन्छ भने सेमै साउन्ड लेख्न सक्नुहुन्छ माथिनिर लेखेकै ठाउँ त्यति यहाँनिर फेरि अब म्युनिसिपालिटी अथवा के रहेको छ भिडिसी त्यो आफ्नो यहाँ त्यसको नाम दिनु होला त्यसपछि यहाँनिर वार्ड नम्बर फेरि कति नम्बर वार्डमा छ त्यो वार्ड नम्बर दिनु होला त्यसमा र यहाँनिर मोबाइल नम्बर दिनु होला यदि त यदि तपाईँसँग क टेलिफोन छ भने टेलिफोन अथवा मोबाइल नम्बर दुबईमध्ये कुनै एउटा दुबईमध्ये कुनै एउटा दिँदा हुन्छ है मैले यसमा फेरि के गरेँ भने मोबाइल नम्बर दिएँ है आफ्नो एड्रेस डिटेलहरू भर्नु होला र भरिसकेपछि यहाँनिर सब्मिटको जुन बटन रहेको छ लास्टमा सब्मिटमा क्लिक गर्नु होला र सब्मिटमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको एड्रेसको डिटेलहरू पनि फिलअप भयो अब यहाँनिर तपाईँले आफ्नो एसएलसीको सबै डिटेलहरू भर्नुपर्ने हुन्छ यसको लागि के गर्नु होला भने यहाँनिर र यसमा सबभन्दा माथिनिर नै हेर्न सक्नुहुन्छ नेम अफ द इन्स्टिच्युट भनेको छ अब तपाईँले आफ्नो एसएलसी कुन इन्स्टिच्युटबाट छ होइन एसएलसी दस कक्षा कुन स्कुलबाट पास आउट छ त्यो स्कुलको यसमा फुल नेम दिनु होला नेम अफ द इन्स्टिच्युटमा र त्यसपछि इन्स्टिट्युट एड्रेस भनेको छ त्यो स्कुल होइन कुन ठाउँमा रहेको छ त्यो ठाउँको नाम यसमा दिनु होला इन्स्टिट्युट एड्रेसमा र दिइसकेपछि त्यसपछि तलन्डिया कन्ट्रीको नाम रहेको छ यसमा अब कन्ट्री त्यो कुन देशमा रहेको छ स्कुल नेपाल मात्रै दिनुभयो होला म्याक्सिमम्ले त नेपाल सिलेक्ट ले, लेख्नु होला फेरि कन्ट्रीको नाममा त्यसपछि ड्युरेसन रहेको छ त्यसमा डेट अफ जोइनिङ भनेको छ अब डेट अफ जोइनिङमा तपाईँले कहिले त्यो स्कुलमा जोइन हुनुभयो होइन त्यसमा यदि कन्फर्म डेट नयाद भए पनि एउटा डेट एभरेजमा दिनु होला हो ये है जुन डेटमा तपाईँ जति तपाईँले जोइनिङ हुनुभयो यति त इयर त याद होला नि त्यो इयरको डेटहरू होला है यसमा आफ्नो सबै डेटहरू होला डेट अफ जोइनिङमा त्यस्तै डेट अफ पासिङ रहेको छ यो पासिङ डेट त सबैले याद हुन्छ याद नभए पनि तपाईँले आफ्नो ग्रेड ग्रेडसिटमा हेर्न सक्नुहुन्छ कुन इयरमा पास हुनुभएछ भनेर त्यसपछि स्कुलको रेजिस्ट्रेसन नम्बर रहेको छ अब यो रेजिस्ट्रेसन नम्बरमा के गर्नु होला भने तपाईँले आफ्नो टेन्थ क्लासको जुन रेजिस्ट्रेसन नम्बर आएको छ त्यो रेजिस्ट्रेसन नम्बर यसमा दिनुपर्ने हुन्छ तपाईँले स्कुल रेजिस्ट्रेसन नम्बरमा तपाईँले आफ्नो टेन्थ क्लासको रेजिस्ट्रेसन नम्बर दिनु होला त्यसपछि यहाँनिर पर्सेन्टेज अथवा जिपिए रहेको छ तपाईँले कति जिपिए अप्टेन्ड गर्नुभयो त्यो जिपिए यसमा दिनु होला अथवा पर्सेन्टेज सिस्टमबाट हुन्छ भने पर्सेन्टेज जिडियो हुन्छ कति पर्सेन्ट अपटेन्ड गर्नुभएको छ भनेर त्यसपछि यहाँनिर तपाईँले आफ्नो स्कुलको एसएलसीको मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ त्यो अब एस एसएलसीको होइन मार्क्सिट अपलोड गर्नको लागि यहाँनिर एसएलसीको सामने सामे सुज फाइलको जुन अप्सन रहेको छ नि यो सुज फाइलमा क्लिक गर्नु होला र सुच फाइलमा क्लिक गरिसकेपछि तपाईँको डिभाइसमा भएको फाइलहरू ओपन हुनेछ अब यहाँनिर तपाईँले आफ्नो एसएलसीको ग्रेड सिट अपलोड गर्नको लागि होइन फोटोकै फर्मेटमा फोटोमै अपलोड गर्नु होला पिडिएफमा अपलोड गर्नु नपर्दैन है के गर्नु होला भने जेपिजीकै फर्मेटमा अथवा पिएनजीको फर्मेटमा अपलोड गर्नु होला गेल्लीमा जस्तो फर्मेटमा हुन्छ नि त्यस्तै फर्मेटमा अपलोड गर्दा हुन्छ है त्यस्तै गरेर यहाँनिर अब एसएलसीको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नको लागि यहाँनिर ब्राउजरमा क्लिक गरेर त्यस्तै गरेर सुज फाइलबाट तपाईँले अब आफ्नो त्यो पनि अपलोड गर्नु होला यो दुबई अपलोड गर्नुहोला र अपलोड गरिसकेपछि यहाँनिर सबमिटको जुन अप्सन रहेको छ सबमिट तलनी जुन अप्सन रहेको छ सब्मिटमा क्लिक गर्नु गर्नुहोला सब्मिटमा क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर आइएससी अथवा प्लस टूको आफ्नो डिटेलहरू अथवा इको ब्यालेन्ट भन्नाले अथवा प्लस टू लेभलको तपाईँले आफ्नो सबै डिटेलहरू अपलोड गर्नको लागि भनेको छ अब यसमा तपाईँले आफ्नो प्लस टू लेभलको आफ्नो सबै डिटेलहरू अपलोड गर्नुपर्ने हुन्छ अथवा डिप्लोमा लेभलबाट हुन्छ भने डिप्लोमा लेभलको है अब त्यसको लागि यहाँनिर फर्स्टमा इन्स्टिच्युट नेम रहेको छ इन्स्टिच्युटको नाम र इन्स्टिच्युटको एड्रेस कन्ट्री कुन देशबाट पढ्दै दे। त्यो पढ्नुभएको छ त्यो कन्ट्रीको नाम प्लस टू गर्नुभएको कन्ट्रीको नाम त्यसपछि बोर्ड कुन बोर्डबाट एनइबीबाट हुन्छ भने एनइबी त्यति एचएसबी बोर्डबाट हुन्थ्यो भने एचएसबी बोर्ड दिन सक्नुहुन्छ त्यति ड्युरेसन रहेको छ डेट अफ जोइनिङ पासिङ डेट जसरी एसएलसीको डिटेलहरू सेलेक्ट गर्नुभयो त्यस्तै रहेको छ कलेज रेजिस्ट्रेसन नम्बर यसमा टुवेल्भ क्लासको आफ्नो रेजिस्ट्रेसन नम्बर दिनु होला पर्सेंटेज दिन वाला, कति पर्सेन्टेज अपटेन गर्नुभएको त्यति हो त्यसपछि प्लस टूको यसमा आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नु होला र तलनिर प्लस टूको आफ्नो क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला सब र सबै अपलोड गर्नु होला र म अब यो सबै अपलोड गरिसकेपछि हेरछु र रा, अपलोड गरिसकेको मैले आफ्नो सबै डिटेलहरू अपलोड गरिसकेपछि यस्तो गरेर हेर्न सक्नुहुन्छ र यहाँनिर तलनिर अब सब्मिटको जुन बटन रहेको छ सब्मिटमा क्लिक गर्नु होला र सब्मिटमा क्लिक गरिसकेपछि यसरी गरेर अब यहाँनिर अन्डर ग्रेजुएटको तपाईँले आफ्नो सबै डिटेलहरू अपलोड गर्नको लागि आउँछ र अन्डर ग्रेजुएटको सबै डिटेलहरू अपलोड गर्नको लागि भन्नाले तपाईँले आफ्नो नेम अफ द कोर्स कम्प्लिट तपाईँले कुन कोर्स गर्नु भएको छ एमबिबिए त्यो कोर्सको नाम यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ अब तपाईँले जुन कोर्स आफ्नो गर्नुभएको छ त्यो कोर्सको नाम यहाँबाट सिलेक्ट गर्नुहोला सिलेक्ट गरिसकेपछि यहाँनिर इन्स्टिच्युट कलेज डिटिएल कन्ट्री भनेको छ अब तपाईँले कुन त्यो इन्स्टि कुन कन्ट्रीबाट गर्नुभएको छ होइन त्यो देशको नाम सर्वप्रथम यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले जुन देशबाट पढ्नुभएको छ नि एमबिबिएस अथवा एमबिबिएस लेभल अथवा तपाईँ ए अथवा बिडिएस तपाईँले जुन देशबाट गर्नुभएको छ त्यो देशको नाम यहाँबाट सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि यहाँनिर नेम अफ द इन्स्टिच्युट रहेको छ त्यो इन्स्टिच्युटको नाम के रहेको छ त्यो इन्स्टिच्युटको नाम यहाँबाट दिनु होला कुन इन्स्टिच्युटबाट तपाईँले पासआउट गर्नुभएको छ होइन त्यो इन्स्टिच्युटको नाम यसमा दिनु होला र मैले यहाँबाट इन्स्टिच्युटको नाम सेलेक्ट गरेँ त्यसपछि यहाँनिर एमबिबिएस अथवा बिडिएस त्यसको लागि त्यसको ट्रान्सक्रिप्ट अपलोड गर्न बनाउँछ कतिसम्मको भने दुई एमबीसम्मको अब त्यसको ट्रान्सक्रिप्ट पनि त्यति फोटोकै फर्मेटमा अपलोड गर्नु होला र त्यति यहाँनिर प्रोभिजनल सर्टिफिकेट नि त्यसको फोटोकै फर्मेटमा अपलोड गर्नु होला र क्यारेक्टर सर्टिफिकेट नि त्यसको फोटोकै फर्मेटमा अपलोड गर्नु गर्नुहोला दुई एमबीसम्मको यी सबै डिटेलहरू साथै यहाँनिर एनएमसी प्रोभिजनल सर्टिफिकेट रहेको छ यो नि तपाईँले अपलोड गर्नु होला र त्यसपछि यहाँनिर प्रोभिजनल रजिस्ट्रेसन अफ नम्बर अफ एनएमसी रहेको छ यो कसको लागि लाइसेन्स एक्जामिनेसनको लागि रिक्वायर रहेको छ यो तपाईँले दिनुपर्ने हुन्छ र यो डिटेलहरू सबै दिनुहोला र त्यसको साथसाथै तलन्डिया स्क्रोल गर्नुहुन्छ भने तपाईँले यहाँनिर दा अपलोड रहेको छ नि अदर्स सर्टिफिकेट तपाईँले अदर्स कुनै सर्टिफिकेटहरू तपाईँसँग छ भने त्यो पनि यहाँनिर अपलोड अदर्स सर्टिफिकेट जुन रहेको छ त्यसमा अपलोड गर्न सक्नुहुन्छ र तलन स्क्रोल गर्नुलाई स्क्रोल गर्दाखेरि यहाँनिर फेरि यसको नि ड्युरेसन रहेको छ है यसको ड्युरेसनमा के गर्नु होला भने डेट अफ जोइनिङ रहेको छ तपाईँले कहिले जोइन गर्नुभयो त्यो कलेज त्योको डेट सेलेक्ट गर्नु होला त्यसपछि कहिले कम्प्लिट गर्नुभयो त्यसको डेट र कलेजको रेजिस्ट्रेसन नम्बर तपाईँले आफ्नो दिनु होला त्यसपछि यहाँनिर पर्सेन्टेज अथवा जिपिए सिस्टमबाट हुन्छ भने जिपिए होला त्यसपछि यहाँ यहाँनिर फाइनेन्सियल स्केम तपाईँले गभर्मेन्टबाट हुन्थ्यो अथवा सेल्फबाट अथवा अदर्सकैबाट हुन्थ्यो त्यो यहाँबाट सेलेक्ट गर्नु होला फेनसी एलएचकेएमबाट त्यसपछि यहाँनिर इन्टर्नसिप डिटेल कन्ट्री जाएको छ तपाईँले इन्टर्नसिप कुन कन्ट्रीबाट गर्नुभएको छ त्यो कन्ट्रीको नाम दिनु होला इन्टर्नसिप गरेको कन्ट्रीको नाम यसमा दिनुपर्ने हुन्छ र यसमा तलन नेम अफ इन्स्टिच्युट भनेको छ तपाईँले कुन इन्स्टिच्युटबाट इन्टर्नसिप छ त्यो इन्ट इन्स्टिच्युटको नाम दिनुहोला र त्यसपछि यहाँनिर ड्युरेसन आएको छ इन डेज तपाईँले डेमा दिनुपर्ने हुन्छ कति दिनसम्म गर्नुभएछ होइन दुई सय असी दिनसम्म अथवा कति दिनसम्म गर्नुभएको छ त्यो त्यसमा डेट दिनुहोला त्यसपछि डेट अफ जोइनिङ तपाईँले कहिले जोइन गर्नुभयो इन्टर्नसिपको लागि र डेट अफ कम्प्लिट कम्प्लिट त्यसमा तपाईँले कहिले कम्प्लिट गर्नुभयो त्यो दिनु होला त्यसपछि यहाँनिर इन्टर्नसिप सर्टिफिकेटको अपलोड गर्नुपर्ने हुन्छ एटलिस्ट छ महिनासम्मको तपाईँले इन्टर्नसिपको सर्टिफिकेट हुनु ते पऱ्यो है र छ महिनाको सर्टिफिकेट त्यहाँनिर इन्टर्नसिपको तपाईँले अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि कसरी अपलोड गर्ने त्यति चुज फाइलमा क्लिक गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ र त्यो अपलोड गर्नुहोला र यी सबै डिटेलहरू म एकैचोटि अब भरिसकेपछि हेर आउनेछु र अब मैले यसमा आफ्नो सबै डिटेलहरू भरिसकेको छु र भरिसकेपछि यहाँनिर सब्मिटको जुन बटन रहेको छ सब्मिटमा क्लिक गर्छौँ र सब्मिटमा क्लिक गर्छौँ र सब्मिटमा क्लिक गरिसकेपछि यसरी गरेर हेराउनेछ यदि यदि तपाईँ लाइसेन्स इक्जामिनेसनको लागि मात्र गर्दै हुन्छ भने तपाईँले यति भरे भरे पुग्छ है यदि तपाईँ स्पेसल इक्जामिनेसनको लागि गर्दै हुन्छ भने त्यसको लागि तपाईँले स्पेसल इक्जामिनेसनमा क्लिक गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले पोस्ट ग्रेजुएटको पनि सबै डिटेलहरू यति गरेर भर्नको लागि भन्छ है त्यसमा तपाईँले आफ्नो पोस्ट ग्रेजुएटको सबै डिटेलहरू होला र भरिसकेपछि जब लास्टमा सब्मिटमा क्लिक गर्नुहुन्छ भने जसरी यहाँनिर अब अप्लाई इक्जामिनेसनको लागि भनेको छ त्यस्तै त्यो पनि गरेपछि हेराउनेछ र अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ भने तपाईँले सिधै लाइसेन्स इक्जामिनेसनको लागि गर्दै हुन्छ भने लाइसेन्स इक्जामिनेसनको यहाँनिर सामे सामने अप्लाई एन्ड पोस्ट टु पेमेन्टको जुन अप्सन रहेको छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ यदि स्पेसल इक्जामिनेसनको लागि गर्दै हुन्छ भने त्यसको पोस्ट ग्रेजुएटको सबै डिटेलहरू भरिसकेपछि त्यसमा नि त्यस्तै गरेर अप्लाई एन्ड पोस्ट टु पेमेन्टको अप्सन हेराउनेछ है त्यसको स्पेसल इक्जामिनेसनको नि भर्नुहुन्छ भने पोस्ट ग्रेजुएटको सबै डिटेल भने त्यसको नि हेर आउनेछ त्यसको अप्लाई एन्ड पोस्ट टु पेमेन्टको जुन अप्सन आएको छ त्यसमा अब क्लिक गर्नु होला र त्यसमा म नि क्लिक गर्छु र क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुन्छ यसमा तपाईँले भएको सबै डिटेलहरू हेर आउनेछ यदि जसले योभन्दा पहिला वर्ष पनि फर्म भर्नुभएको थियो र यहाँबाट आफ्नो आइडी लगइन गरेर पोस्ट टु अप्लाई एन्ड पेमेन्टमा क्लिक गर्नुहुन्छ भने यसरी गरेर तपाईँले योभन्दा पहिला वर्ष नै भरेको सबै डिटेलहरू आफ्नो यसमा हेर हुनेछ मैले यस वर्ष भरेको आफ्नो सबै डिटेलहरू यसमा मैले जे जे कुराहरू भरेको छु त्यो सबैको डिटेलहरू हेर आएको छ यदि यसमा तपाईँले कुनै किसिमको यसले छ भने एडिटको अप्सनहरूमा क्लिक गरेर सोचिआन नि मिल्छ यदि योभन्दा पहिला वर्ष फर्म भरेकाहरूले अब यसबाट सेमी प्रोसेस गर्नुपर्ने हुन्छ र यो वर्ष नयाँ फर्म भर्दै हुन्छ भने सेमी प्रोसेस गर्नुपर्ने हुन्छ अब यहाँबाट आफ्नो के गर्नु होला भने लोकेसन सेलेक्ट होला कुन चाहिँ ठाउँबाट गर्दै हुन्छ भनेर त्यसपछि यहाँनिर पोस्ट टु पेमेन्ट गराइरहेको छ पोस्ट टु पेमेन्टमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्नु होला यहाँबाट अब यसको इक्जाम पे गर्नुपर्ने हुन्छ यसको इक्जाम पे गर्नको लागि यहाँनिर पे थ्रु ई सेवा गर्न सक्नुहुन्छ अथवा गल्तीबाट गर्न सक्नुहुन्छ अथवा तपाईँले अहिले पे नगरेर पछि पे गर्न चाहनुहुन्छ भने पे लेटर नै गर्न सक्नुहुन्छ है यदि अहिले नै पे गर्न चाहनुहुन्छ भने कसरी पेमेन्ट गर्ने यसको त्यो प्रोसेस चाहिँ आउँदैछु है यदि तपाईँ सर्वप्रथम हामी के गर्छौँ भने खल्तीबाट यसको पेमेन्ट कसरी गर्ने त्यसको लागि पे विथ खल्तीमा क्लिक गर्छौँ गरिसकेपछि यहाँबाट ओकेमा क्लिक गर्छौँ र ओकेमा क्लिक गरिसकेपछि यसरी गरेर यो पे विथ खल्तीको भनेर ओपन हुनेछ र यसरी गरेर यो खल्तीको प्रोसेसहरू हुँदैछ र खल्तीको अब यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर र खल्तीको पासपोर्ट दिनको लागि आएको हुन्छ अब यसमा खल्तीबाट पेमेन्ट गर्नको लागि तपाईँले यसमा आफ्नो खल्ती आइडी बनाउनुभएछ भने खल्तीको मोबाइल नम्बर खल्तीको पासपोर्ट जुन राख्नु भएको छ त्यो पासपोर्ट दिनुहोला र पासपोर्ट दिइसकेपछि यहाँनिर सबमिटको जुन अप्सन रहेको छ सबमिटमा क्लिक गर्नुहोला र सबमिटमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँले यहाँनिर एउटा ओटिपी कोड राख्नको लागि अप्सन आउँछ र माथिनिर मेरो ओटिपी कोड तपाईँले जुन मोबाइल नम्बरबाट खल्ती खोल्नु भएको होला त्यो मोबाइल नम्बरमा त्यो ओटिपी कोड अभाइ हुनेछ र त्यो ओटिपी कोड दिएर सबमिटमा क्लिक गर्नुहोला र सबमिटमा क्लिक गरिसकेपछि तपाईँको के हुनेछ भने फर्म सक्सेसफुली अप्लाई हुनेछ र त्यसको पेमेन्ट पनि सक्सेसफुली गरिसक्नुभयो त्यति यदि तपाईँ यी सेवाबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने कसरी गर्ने त्यो अब हेरेर छु ई सेवाबाट पेमेन्ट गर्नको लागि पे विथ ई सेवा जुन लेखेको छ त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसरी गरेर यी सेवाको सबै डिटेलहरू ओपन हुनेछ जसमा यहाँनिर तपाईँले आफ्नो यी सेवाको आइडीमा मोबाइल नम्बर दिनुहोला र यी सेवाको जुन पासपोर्ट राख्नुभएछ पासपोर्ट दिनुहोला पासपोर्ट दिइसकेपछि यहाँनिर लगइनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईँले त्यस्तै गरेर खल्तीबाट जसरी गर्नुभयो त्यस्तै गरेर एउटा ओटिपी आउँछ र त्यो ओटिपी दिएर सब्मिट गर्नुहुन्छ अनि त्यसको पेमेन्ट तपाईँले यी सेवाबाट नै सक्सेसफुली गर्न सक्नुहुन्छ जब तपाईँले यसको पेमेन्ट गरिसक्नु पे गरिसक्नुहुन्छ अनि तपाईँले यसको फर्म सक्सेसफुली अप्लाई गर्नुभयो अब वेट गर्नु होला त्यसबाट तपाईँले फर्म एप्रुभ भएको म्यासेज तपाईँले जब तपाईँको फर्म एप्रुभड हुनेछ अनि तपाईँको मोबाइलमा म्यासेज आउनेछ यर एप्लिकेसन हेज बिन एप्रुभड भनेर हस् आजको यस भिडियोमा यतिकै रहेको छ यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि